हेलो एभ्रीवन, वेलकम ब्याक टु टेक नेपाल गुरुकुल। आज हामी चाहिँ पुस बटन युज गरेर आर्डिनो उनोले कसरी चाहिँ बाल्ने अथवा निभाउने भन्ने कुरा हेर्न गइरहेको छौँ। सबभन्दा फर्स्टमा चाहिँ अब तपाईँले अगाडिको भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो हेरेर आउनु होला, किनकि त्यो हेरिसकेपछि चाहिँ यो बुझ्नलाई एकदमै सजिलो हुन्छ है त। ल, हाम्रो यीसँग एउटा एलइडी छ, अगाडिको भिडियोमै गरेको कुरा है त। एलइडी छ, अब त्यसले चाहिँ पोजिटिभ चाहिँ हामीले 9 राखेको छौँ र नेगेटिभ चाहिँ एउटा 220 ओमको रेजिस्टर युज गरेर ग्राउन्डमा राखेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले रेल युज गरेको थियौँ, तर रेल युज नगरिकन डाइरेक्टली सिम्प्लिफिकेसनको लागि हामीले पोजिटिभलाई 9, नेगेटिभलाई चाहिँ ग्राउन्डमा लग्यौँ। अब यहाँ नयाँ कुरा के छ त, एउटा पुस बटन छ। अब पुस बटनको यो दुईवटा टर्मिनल चाहिँ एउटै हुन्छ क्या, त्यही भएर चाहिँ हामीले यसरी यो बिचमा जुन छ ग्याप छ नि, त्यो ग्यापमा युज गरेर यसलाई मात्रै युज गऱ्यौँ होइन। अनि फेरि यो माथिको यो र यो चाहिँ हाम्रो एउटै हुने भएको भएर चाहिँ हामीले के गर्यौँ, यसरी राखेका छौँ। अब यसको एउटा टर्मिनललाई चाहिँ हामी नेगेटिभ ग्राउन्ड दिन्छौँ, यसरी तल लगाएर मैले ग्राउन्ड दिएँ। अनि यसको एउटा पोजिटिभ टर्मिनललाई चाहिँ 10 पिन नम्बर 10 कनेक्ट गरेको छु है त। अब यसमा हामीले खास हेर्नु पर्दाखेरि चाहिँ रेजिस्टर युज गर्नुपर्ने हो, तर हामी चाहिँ आर्डिनो उनोले दिने रेजिस्टरै युज गर्छौँ, इन्टर्नल पुलअप भन्ने छ, त्यो हामी पुलअप रेजिस्टरै युज गर्ने भएको भएर चाहिँ हामीले यो पुस बटनमा चाहिँ छुट्टै रेजिस्टर राखेको छैनौँ। यसले चाहिँ कोडलाई पनि अलिकति सजिलो हुने भयो र हामी अलिकति एडभान्स हुँदै गइरहेछौँ बिस्तारै है त। ल, अब हाम्रो कोड हेरौँ है त एकचोटि। अब कोडलाई मैले अहिले यो बुझाउँदिनँ, किनकि हामी एकछिनमा यसलाई फेरि रन गरि नै हाल्छौँ, यो त अहिले सिमुलेसन मात्र हो। अब यसलाई एकचोटि रन गऱ्यो भने हाम्रो एक्चुअल फाइनल आउटपुट चाहिँ के हुन्छ त भन्दाखेरि, पुस बटन थिच्यो भने बत्ती बल्छ, पुस बटन छोड्यो भने चाहिँ बत्ती निप्छ। अहिलेको चाहिँ तपाईँले वायरिङ मात्रै हेर्नु होला यो यसमा चाहिँ होइन, वायरिङहरू कसरी गर्ने हेर्नु होला, त्यसपछि हामी आर्डिनो आइडीमा फेरि प्रोग्रामिङ गरि नै हाल्छौँ। अब यो यसमा के छ त भन्दाखेरि, इन्टर्नल पुलअप छ नि, हाम्रो इनपुट पुलअप भन्ने छ नि। अब यो पुलअप र पुल डाउन रेजिस्टरको बारेमा चाहिँ थाहा पाएर मात्र हामीले अगाडिको अर्को भिडियोमा जान सक्छौँ होइन, अरू उसमा जान सक्छौँ। त्यही भएर इन्टर्नल पुलअप र पुल डाउन रेजिस्टर भनेको के हो त। अब पुल अप रेजिस्टर भनेको चाहिँ कस्तो त भन्दाखेरि, एउटा मान्छेले चाहिँ केही सामान पुल गरिरहेछ भनेर बुझ्नु, पुल डाउन भनेको चाहिँ कसैले पुल डाउन गरिरहेछ भनेर बुझ्नु है त। अब पुल अप गर्दाखेरि जहिले पनि बत्ती बलिरहन्छ, पुल अप गर्दाखेरि जहिले पनि बत्ती बलिरहन्छ, पुल डाउन गर्दाखेरि जहिले पनि बत्ती निभिरहन्छ। अब भन्नुको मतलब हामीसँग दुईवटा कन्फिग्रेसन हुने भयो, आइदर पुल अप कन्फिग्रेसन अथवा पुल डाउन कन्फिग्रेसन। पुल अप कन्फिग्रेसन गऱ्यो भने चाहिँ इनिसियल स्टेट, हाम्रो इनिसियल स्टेट चाहिँ हाई हुने भयो। पुल डाउन कन्फिग्रेसन गऱ्यो भने चाहिँ हाम्रो इनिसियल स्टेट चाहिँ लो हुने भयो। अब त्यो भएपछि हामीले यहाँ एक्चुली हामीले कोडमा हेरौँ है त। कोडमा हेर्दाखेरि इनिसियल स्टेट चाहिँ हाम्रो हाई हुँदाखेरि चाहिँ बत्ती बाल्नु भएन नि त, किनकि अब यो हाई हुन्छ इनिसियलमा भनेपछि त अब हामी थिचेपछि मात्र बत्ती बाल्ने हो। त्यही भएर चाहिँ इनिसियल स्टेट हाई हुँदाखेरि चाहिँ हामीले लो र गरिदियौँ यो एलइडीलाई, त्यसपछि त्यो होइन अर्को कन्डिसन एल्स भयो भने चाहिँ हामी त्यसलाई हाई गरिदिएको छौँ है त। अब तर अब पुल अप र पुल डाउन रेजिस्टर भनेको चाहिँ खासमा चाहिँ हामीले छुट्टै राख्नुपर्ने हो, तर हामी चाहिँ आर्डिनो उनोले के दिन्छ त हामीलाई इनपुटकामा पुल अप भन्ने दिन्छ क्या। यो गरिसकेपछि चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि, आर्डिनो उनोले दिएको पुल अप रेजिस्टरलाई युज गर्न मिल्छ। पुल डाउन भन्ने चाहिँ छैन है त आर्डिनो उनोभित्र चाहिँ। पुल डाउन कन्फिग्रेसन चाहिँ छ, हामीले छुट्टै रेजिस्टर राख्नुपर्छ, तर पुल अप भनेर चाहिँ हामीलाई आर्डिनो आइडीले आफै दिन्छ। अहिले एकछिनमा हामी त्यो पनि हेर्छौँ। ल, अब हाम्रो यो आर्डिनो उनोले दिएको पुल अप युज नगर्ने भएको भए चाहिँ यस्तो गर्नु पर्थ्यो, इनपुट भनेर यसरी दिनु पर्थ्यो, अनि त्यसपछि हामीले चाहिँ छुट्टै एउटा अर्को रेजिस्टर यहाँ हामीले स्विचमा राख्नुपर्ने हुन्थ्यो, हाम्रो स्विच भन्दा पनि यो पुल पुस बटनमा राख्नुपर्ने हुन्थ्यो। तर हामीले चाहिँ के गर्ने त, आर्डिनो उनोकै रेजिस्टर इनपुट कमा पुल अप भन्ने एउटा पुल अप रेजिस्टर युज गर्ने भएको भएर चाहिँ हामीले इनपुट कमा पुल अप भनेर दियौँ है त। अब यति बुझिसकेपछि आउनुहोस्, अब हामी आर्डिनो आइडीमा प्रोग्रामिङ गरौँ र हामी आउटपुट पनि रियल आउटपुट हेरौँ है त। सो आउनु सुरु गरौँ। सो मैले के लिएँ त भन्दाखेरि, एउटा इन्डिजर लिएँ एलइडी पिन भनेर डिजिटल 9, त्यसपछि मैले के गरेँ त भन्दाखेरि कन्स इन्टिजर बटन पिन भनेर लिएँ मैले केमा त, बटन पिन लिएँ 10। अब भोइड सेटअप, सेटअपमा के गर्छौँ हामी, पिनलाई सेटअप गर्छौँ, पिन मोड एलइडी पिनलाई आउटपुट मोडमा लिन्छौँ, फेरि पिन मोड बटन पिनलाई इनपुट पिनमा इनपुट मोडमा लिन्छौँ। अब हामीले इनपुट लिँदैनौँ, हामी इनपुट कमा
पुल अप लिन्छौँ. अघि हामीले पढ्यौँ पुल अप र पुल डाउनको बारेमा. इनपुट पुल अप गऱ्यो भने के हुन्छ त भन्दाखेरि आर्डिनोको भित्रको रजिस्टर हामीले युज गर्न पाउँछौँ त्यसलाई पुल अप कन्फिगुरेसनमा है. अब हामीले यो पुल अप नलेखेको इनपुट मात्र लेखेको भए चाहिँ के गर्नु पर्थ्यो, हामीले छुट्टै एउटा रजिस्टर हाम्रो सर्किटमा एड गर्नु पर्थ्यो कि, तर त्यो झन्झट नहोस् अथवा अलिक सजिलो होस् भनेर चाहिँ हामीले इनपुट कमा पुल अप भनेर लेख्यौँ है त. यो भएपछि चाहिँ के गर्यो भन्दाखेरि आर्डिनो उनोको भित्रकै रजिस्टर हामीले युज गर्न पाइरहेछौँ. अब भोइड लुप, हाम्रो मेन प्रोग्राम यहाँ रन हुने भयो. भोइड लुपमा के गर्यो भन्दाखेरि बटन स्टेट हुन्छ नि हाम्रो होइन, अब बटन स्टेट आइदर हाई हुन्छ अथवा लो हुन्छ, यसलाई डिजिटल रिड गर्नु पर्यो. डिजिटल रिड बटन पिन. अब रिड गर्यो, रिड गरिसकेपछि कि हाई कि लो हुन्छ सिग्नल. अब पुल अप कन्फिगुरेसनमा के हुन्छ त हाई हुन्छ नि त डिफल्ट, केही प्रेस नगर्दा पनि हाई भइरहेको हुन्छ कि पुल अप कन्फिगुरेसनमा चाहिँ. त्यो भएपछि के गर्नु पर्यो भन्दाखेरि इफ बटन स्टेट हाई छ भने चाहिँ, अब केही प्रेस नगर्दा त हामीले बत्ती नबाल्ने हो नि त होइन, त्यही भएर के गर्ने डिजिटल राइट एलइडी पिनमा चाहिँ लो गरिदिने. अब केही प्रेस गरिसकेपछि गर्ने भनेको चाहिँ एल्समा डिजिटल राइट एलइडी पिन हाई गरिदियो. यति गरेपछि हाम्रो प्रोग्राम सक्यो. अब यसलाई भेरिफाई गरिदिउँ र अब यसलाई अपलोड गरिदिउँ है त. ल अपलोड पनि भयो. अब हामीले हेरौँ त सर्किट बोर्डमा. अब हेर्दाखेरि मैले प्रेस गरेँ भने एलइडी बल्यो र प्रेस हटाइदिएँ भने एलइडी गयो. अब हाम्रो डिफल्टमा चाहिँ अहिले के भइरहेछ त, पुल अप कन्फिगुरेसन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि केही प्रेस नगर्दाखेरि चाहिँ हाई भइरहेको हुन्छ. हाई हुँदा चाहिँ एलइडी लो गर्ने भन्यो हामीले कोडले, र एल्समा चाहिँ के गर्यौँ हाई गर्ने. अब अहिले हाई भइरहेछ, यो सिग्नल हाई हुँदाखेरि यो लो भइरहेछ, अब यो सिग्नल लो हुँदाखेरि त्यो हाई भइरहेछ क्या. यसरी हामीले सजिलैसँगले प्रोग्रामिङ गऱ्यौँ.